न्यायाधीश जबरालाई सर्वोच्च अदालतमा आज प्रवेश नै नदिने नेपाल बार एसोसिएसनको तयारी। निकासका लागि सरकार मध्यमार्गी बाटो खोज्दै। महाधिवेशन प्रतिनिधि चयनसँगै एमाले आगामी नेतृत्व चयनमा केन्द्रित। आकांक्षी धेरै भएपछि सर्वसम्मत नेतृत्व छान्न अध्यक्ष ओलीलाई चुनौती। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको पूर्वाधार करका कारण पेट्रोलियम पदार्थको मूल्यमा अतिरिक्त भार। आयोजनाको निर्माण भने अनिश्चित। जलवायु परिवर्तन रोक्नका लागि कोइला तथा जैविक ऊर्जाको प्रयोग घटाउने सहमति गर्दै कोप 26 सम्मेलन सम्पन्न। जलवायु असरसँग जुझ्न विकासशील मुलुकलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता। र बेल्जियम र फ्रान्स विश्वकप फुटबलका लागि छनौट। मोन्टेनेग्रोसँग नेदरल्यान्ड्सको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आज सर्वोच्च अदालत प्रवेश गर्न नदिने तयारी गरेको छ। जबराको राजीनामा माग गर्दै 2 सातादेखि आन्दोलन गरिरहेका बारले गत शुक्रबार गेटमै धरना दिएर जबराको प्रवेश रोक्ने प्रयास गरेको थियो। तर जबरा अर्को गेटबाट सर्वोच्च छिर्नु भएको थियो। बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले आज पनि जबरालाई सर्वोच्च प्रवेशमा निषेध गर्न धरना दिने बताउनुभयो। उहाँले भन्नुभयो, सकेसम्म सर्वोच्च अदालतभित्रै छिरेर गेटमा धरना दिन्छौं। गत शुक्रबार जस्तै प्रहरी खटाएर भित्र जान रोके भने बाहिरै धरना जारी राख्छौं। अदालत भवन र नेपाल बार एसोसिएसन भवनबीच सानो गेट छ। सर्वोच्च अदालत प्रवेश गर्न कानून व्यवसायीले पनि प्रयोग गर्ने सो गेटलाई शुक्रबार सर्वोच्च प्रशासनले बन्द गरिदिएको थियो, जसका कारण कानून व्यवसायी सर्वोच्चमा प्रवेश गर्न पाएनन् र उनीहरू मुख्य गेटमै पुगेर विरोध प्रदर्शन जारी राखे। बार अध्यक्ष श्रेष्ठले सो गेट खोल्न शुक्रबार नै सर्वोच्च प्रशासनलाई भनिसकेको र आज पनि गेट बन्द गरिए सडकबाटै मुख्य गेटमा धरना दिने बताउनुभयो। सर्वोच्च अदालत बार एसोसिएसनका सचिव ऋषिराम घिमिरेले पनि जबराको राजीनामा माग गर्दै बारले घोषणा गरेको कार्यक्रम यथावत रहेको जानकारी दिनुभयो। उहाँले आज बिहान 9:30 देखि 11:30 बजेसम्म प्रधान न्यायाधीश जबरा प्रवेश गर्ने प्रवेशद्वारमै धरना दिने बताउनुभयो। नेपाल बारले कार्तिक 14 देखि हातमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्दै आएको छ। यसैबीच सर्वोच्च अदालतका पूर्व तथा बहालवाला न्यायाधीशहरू नेपाल बार एसोसिएसन तथा नागरिक संस्थाहरूका आवाज बीच दबावमा परेको सरकारले न्यायालयको गतिरोध अन्त्य गर्न मध्यमार्गी बाटो खोज्न थालेको छ। न्यायपालिकाको संकटमा कार्यपालिकाले पनि संवैधानिक कर्तव्य पूरा गर्नुपर्ने भन्दै पार्टीभित्रै आवाज उठेपछि सरकारले भूमिका खुम्च्याएर जबरालाई पदमा राख्न सकिने सम्भावना खोजिरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्ने वा न्यायालयको नेतृत्वमा यथावत राखेर निकास खोज्ने भन्नेमा सत्तारूढ कांग्रेसभित्र मतान्तर छ। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा जबरालाई हटाउन तयार हुनुहुन्न। 3 सातासम्म न्यायालय अस्तव्यस्त हुँदा पनि संसद र सरकारलाई मूकदर्शक बनाएको भन्ने आरोप पछि देउबा सहमतिको प्रयासमा लाग्नु भएको छ। जबरालाई न्यायालयको नेतृत्वमा यथावतै राखेर निकास खोज्न सकिन्छ कि भनेर कानून मन्त्री दिलेन्द्र प्रसाद बडु र महान्यायाधिवक्ता खम्ब बहादुर खत्री जुटिएका छन्। बेन्च सपिङ गरेर भ्रष्टाचार र न्यायिक विचलन बढाएको भनेर सार्वजनिक आरोप सामना गरिरहेका प्रधान न्यायाधीश जबरालाई अंकुश लगाउन सरकारी प्रतिनिधिले प्रधान न्यायाधीश, आन्दोलनरत न्यायाधीश र नेपाल बार एसोसिएसनका पदाधिकारीसँग छलफल गरिरहेका छन्। अटोमेसन अर्थात् स्वचालित कम्प्युटर प्रणालीबाट पेशी तोक्ने र त्यसको व्यवस्था नभएसम्म गोला प्रथा लागू गर्न आनाकानी गर्दै आएका जबरा अहिले त्यसका लागि तयार भइसक्नु भएको छ। प्रधान न्यायाधीशले नै भ्रष्टाचार बढाएको भनेर अवज्ञामा उत्रिएका न्यायाधीशहरू गोला प्रथाकै भरमा इजलासमा फर्कन भने तयार छैनन्। एक न्यायाधीश भन्छन्, न्यायिक विचलन देखिएको भनेर 3 सातासम्म अवज्ञा गरिएका प्रधान न्यायाधीशसँग फेरि कुन बहानामा इजलासमा सँगै बस्ने? हामी उहाँसँगै इजलासमा बस्ने हो भने दलका नेताहरू जस्तै भागभण्डामा लागेका थियौं, न्यायालयको बृहत्तर सुधार हाम्रो अभिष्ट थिएन भन्ने अर्थ लाग्छ। जबराले गोला नै तान्न नपाउने र उहाँले अब आइन्दा मुद्दा नहेर्ने सहमति भएमा आफूहरू इजलासमा फर्कन सक्ने संकेत न्यायाधीशहरूले गरेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनका लागि हिजो एकैपटक प्रतिनिधि छनौट भएसँगै नेताहरू आगामी नेतृत्व चयनका विषयमा केन्द्रित भएका छन्। मङ्सिर 10 देखि 12 सम्म चितवनमा हुने महाधिवेशनले 225 सदस्यीय केन्द्रीय कमिटी र 15 सदस्यीय पदाधिकारी निर्वाचित गर्दैछ।
अहिले धेरैको चासो पदाधिकारीमा को आउँछन् भन्नेमा छ। पदाधिकारीका आकांक्षीले आन्तरिक दौडधुप पनि सुरु गरेका छन्। विधान अनुसार 10औं महाधिवेशनबाट 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, 1 महासचिव, 1 उपमहासचिव, 7 सचिव गरी 15 पदाधिकारी निर्वाचित हुनेछन्। 9औं महाधिवेशनबाट निर्वाचित मध्ये 2 पदाधिकारी अहिले एमालेमा छन्। हाल कायम रहेका सबैजसो पदाधिकारी पदोन्नति हुने वा नहुने नभए सोही पदमा दोहोरिन चाहेका छन्। ईश्वर पोखरेल भने 2 कार्यकाल महासचिव बनेका कारण सोही पदमा आउन विधानले नै रोक्छ। अन्य पदाधिकारी भने दोहोरिन सक्छन्। नयाँ कमिटीको पदाधिकारीमा अन्य नेता पनि आकांक्षी भएकाले एमालेभित्र नेतृत्व व्यवस्थापनको विषय जटिल बन्ने देखिन्छ। अध्यक्ष केपी शर्मा ओली निकट मात्रै नभएर एकीकरणको प्रक्रियाबाट आएका पूर्व माओवादी केन्द्रका नेताहरूको चाहना र दावी पदाधिकारीमा छ। हाल एमालेभित्र अध्यक्ष ओली पक्ष, 10 बुँदे सहमति गर्ने नेताहरू र पूर्व माओवादी गरी 3 समूह अस्तित्वमा छन्। पदाधिकारीमा तिनै समूहका नेताको भिन्दै रणनीति सहितको दावी छ। ओली एकताको सन्देश दिने गरी शक्ति सन्तुलन पनि मिलाउने र अनुकूल टिम बनाउने योजनामा छ। ओली समूहकै रहेका नेताहरू सुभाष नेमाङ, विष्णु पौडेल सहितका नेता पनि जोड घटाउमा सक्रिय देखिएका छन्। पूर्व माओवादीका नेताहरू ओलीसँग सहकार्य गरेर धेरै पद प्राप्त गर्ने रणनीतिमा छन् भने 10 बुँदे सहमति गर्ने नेताहरू सम्मानजनक पद पाए सर्वसम्मतिका लागि तयार नभए प्रतिस्पर्धामा उत्रने दाउमा छन्। यस्तै आकांक्षी धेरै हुँदा सर्वसम्मत नेतृत्व चयन गर्ने पार्टी अध्यक्ष केपी ओलीको प्रयास जटिल बन्दै गएको छ। असन्तुष्ट र पूर्व माओवादीलाई मात्र होइन, ओलीलाई आफ्नै समूहभित्र धेरै आकांक्षीको व्यवस्थापन गर्नुपर्ने चुनौती आइपुगेको छ। एमालेबाट विद्रोह गरी बनेको नेकपा एकीकृत समाजवादीले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका बढेको निष्कर्ष निकालेको छ। हिजोबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा समग्र राजनीतिक र सांगठनिक अवस्थाबारे ब्रिफिङ गर्दै अध्यक्ष माधव कुमार नेपालले पार्टीको भूमिका बढेको दावी गर्नुभयो। अध्यक्ष नेपालले एमालेको साख घट्दै गएको दावी गर्नुभएको छ। बैठकमा नेपालले राखेको भनाई उद्धृत गर्दै प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले भन्नुभयो, राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको भूमिका बढिरहेको छ। एमालेको साख दिन पर दिन घट्दै गएको छ। हामीले गठबन्धन निर्माणमा प्रभावकारी भूमिका खेलेका छौं। संघीय र प्रदेश सरकारमा यथोचित नेतृत्व गरेका छौं। राष्ट्रिय आत्मसमर्पणबाट देशलाई जोगाउने काम गरेका छौं। नेपालले कम्युनिस्ट आन्दोलनलाई सही दिशा प्रदान गर्न नेकपा एकीकृत समाजवादी निर्माण गरी अगाडि बढेको तथा महाधिवेशनका निष्कर्ष र जबजको मान्यतालाई कुल्चने गुटवाद, व्यक्तिवाद र सर्वसत्तावादले पार्टीको सैद्धान्तिक वैचारिक आधारलाई खण्डित गरेकाले विद्रोह गर्नु परेको ब्रिफिङ गर्नुभएको छ। दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आउने भएका छन्। उनी मङ्सिर 1 मा नेपाल भ्रमणमा आउन लागेका हुन्। अमेरिकी विदेश मन्त्रालयका अनुसार भ्रमणका क्रममा लूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट्नेछन्। कार्तिक 29 मा मालदिप्सको भ्रमणमा रहने लू त्यस लगतै काठमाडौँ आउने मन्त्रालयले जनाएको छ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC की उपाध्यक्ष फतिमा सुनार आएको 1 महिनापछि अमेरिकाका तर्फबाट उच्च राजनीतिक भ्रमण हुन लागेको हो। भ्रमणका क्रममा लूले नेपालमा लामो समयदेखि अलमलमा परेको MCC सम्झौता कार्यान्वयनमा लैजाने विषयलाई प्राथमिकता दिने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारी पेट्रोलियम पदार्थमा पूर्वाधार कर लगाउँदा उपभोक्तामा अतिरिक्त भार बढेको भन्दै आयल निगमको चौतर्फी आलोचना भएको छ। सरकारले पूर्वाधार करका नाममा पेट्रोलियम पदार्थमा अतिरिक्त 10 रुपियाँ असुल्ने गरेको छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनामा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 5 रुपियाँ पूर्वाधार कर लगाउन सुरु गर्नु भएको थियो। सो रकमलाई बढाएर पूर्वाधार कर मार्फत अतिरिक्त 10 रुपियाँ असुल्न थालिएको छ, जसको भार सर्वसाधारण उपभोक्तामा परिरहेको छ। तर बहुप्रतीक्षित बुढी गण्डकी आयोजना भने कहिले बन्ने अन्यल नै छ। पूर्वाधारका आयोजना पनि नबन्ने, सर्वसाधारणबाट कर चाहिँ असुलिरहने कहिलेसम्म। मूल्य समायोजनका नाममा नेपाल आयल निगमले उपभोक्ताको ढाडै सेकिने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। गत आर्थिक वर्षदेखि 10 रुपियाँ पुर्याइएको पूर्वाधार शुल्कको अतिरिक्त भार नपरेको भए उपभोक्ताले प्रति लिटर पेट्रोलको मूल्य 136 रुपियाँ तिर्नु पर्थेन। बुढीगण्डकी जलविद्युत आयोजना बनाउने भन्दै सरकारले 2073 जेठमा इन्धनमा अतिरिक्त 5 रुपियाँ कर लगाएको थियो। सो रकम थन्किएर अहिले 78 अर्ब 15 करोड रुपियाँ पुगिसकेको छ। पूर्वाधार विकासको दृष्टिकोणले बहुप्रतीक्षित
अशिक्षित तर राजनीतिक रूपमा निकै गिजोलिएको बुढीगण्डकी जलविद्युत आयोजना निर्माण कहिले सुरु हुन्छ भन्न सकिने अवस्था छैन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2074 जेठ 9 गते आयोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरेको थियो। तर गेजुवासँग कुरा मिल्न नसकेपछि आयोजना अन्यलमा पर्यो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्ले संयोजकत्वको अध्ययन टोलीले सो आयोजना स्वदेशी लगानीमै बनाउन सकिने सुझाव सरकारलाई दिएको थियो। सो समितिमा रहेका तत्कालीन ऊर्जा सचिव दिनेश घिमिरे आयोजना स्वदेशी लगानीमै बनाउन सकिने सम्भावना रहे पनि अन्यल कायमै रहेको बताउँछन्। केही भाइबिलिटी फन्डिङ चाहिँ सरकारले गरिदियो भने त्यो कमर्सियल्ली भाइबल हुने खालको निचोडको साथ हामीले प्रतिवेदन दिएका थियौँ। विभिन्न कारणले त्यो कार्यान्वयन जान सकेन। कर्मचारी सञ्चय कोष, लगानी कोष लगायतका ब्याङ्किङ इन्स्टिट्युसनहरूसँग मैले म ऊर्जामै हुँदा एउटा मिटिङ पनि गरेका थिएँ। उहाँहरू अत्यन्त उत्सुक हुनुहुन्छ। सरकारले निर्णय गर्ने हो भने हामी अपफ्रन्ट कस्ट अहिले नै पनि कति हाल्नुपर्छ हाल्न तयार छौँ र यो निर्माणको अवधिमा जुन 8 वर्ष लाग्छ यसलाई, त्यसमा पनि वर्षै पछि पनि हामी चाहिँ लगानी गर्न सक्छौँ। यो निर्णय हुनु पर्यो भन्ने उहाँहरूको भनाइ छ। बुढीगण्डकी नितान्त आन्तरिक पुँजी परिचालन गरेर राज्यको एउटा राष्ट्रिय गौरवको आयोजना अघि बढाउनु पर्छ राज्यले आफै भन्ने नै हो। चिनिया कम्पनी गेजुवालाई आयोजना बनाउन दिने बारे अर्बौं रुपियाँ आर्थिक लेनदेन भएको भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। सरकार फेरिएपछि आफ्नो भविष्य पनि फेरिने बुढीगण्डकीको नियति नै बनेको छ। स्वदेशी लगानीमै बनाउने भनेर अर्बौं रुपियाँ पेट्रोलियम कर उठिसक्दा समेत आयोजनाको भविष्य अनिश्चित छ। आयोजना प्रभावित गोर्खा र धादिङका 27 गाविसका झण्डै 4000 सर्वसाधारणले मुआवजा मार्फत 35 अर्ब रुपियाँ बुझेका छन्। तर आयोजना निर्माण सुरु हुन सकेको छैन। ऊर्जा मन्त्रालयका सहसचिव एवं बुढीगण्डकी जलविद्युत आयोजनाका फोकल पर्सन चिरञ्जीवी चटौतले आयोजना निर्माण बारे छलफलमै रहेको बताए। खासै अहिले केही जस्तो उपलब्धि केही भइसकेको चाहिँ केही छैन। तपाईँहरूलाई पनि थाहा नै छ, अब धेरै पटक चाहिँ भयो होइन, कहिले कता अहिले पछिल्लो अझै त्यो हाम्रो चाइनिज कम्पनीसँग केही भएको छ होइन विगतमा। अब उहाँहरूसँग पनि बिचमा केही छलफलहरू भएको थियो सायद त्यति बेला मन्त्रालयमा। अब उनीहरूसँग पनि अहिले कम्युनिकेसन गर्ने अब यसलाई चाँडै एउटा उसमा लैजानु पर्यो, किन यत्रो मुआवजा सबै गरिसक्यो भन्ने छ। तर त्यस्तो भइसकेको अहिले कुनै केही यसरी जाने ऊ जाने भन्ने केही भएको केही छैन। यो छलफलमा छौँ। बुढीगण्डकीका नाममा पेट्रोलियम पदार्थमा 10 रुपियाँ पूर्वाधार कर थुपार्दा नेपाल आयल निगम यतिखेर चौतर्फी आलोचित छ। निगमको आर्थिक पारदर्शितालाई लिएर पनि पटक पटक प्रश्न उठ्ने गरेको छ। पूर्वाधारको बोझ समेत थपिएपछि आयल निगमले केही सहुलियत दिन अर्थ मन्त्रालयमा प्रस्ताव समेत गरेको थियो। निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाह पेट्रोलियम पदार्थमा लागेको अतिरिक्त कर कटौतीको प्रस्ताव अर्थ मन्त्रालयमा लगिएको बताउँछन्। साउन यता त झन् यति लस बढेर आयो कि खान नसक्ने स्थिति बनेपछि अलिकति मूल्य पनि समायोजन गर्नतिर जाउँ र पछिल्लो पटक जुन पूर्वाधार करमा 5 रुपियाँ 71-72 मा थियो र पछि 77 आएर त्यसलाई 10 रुपियाँ गर्यो। त्यसलाई केही छुट गर्न सकिन्छ कि भनेर हाम्रो सञ्चार समितिमा छलफल भई एकचोटि अर्थ मन्त्रालयलाई अनुरोध गर्ने भन्ने कुरा भएको छ। प्रस्ताव गएको 1-2 महिना भइसक्यो। सरकारले 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण गत वर्षबाटै सुरु गर्ने बताएको थियो। स्वदेशी लगानीमै बनाउने वा अन्तर्राष्ट्रिय लगानी जुटाउने भन्ने दुईवटा विकल्पमा तयार पारिएको निर्माण मोडालिटी अन्तिम चरणमा छ। तर निर्णय भइ नसकेको ऊर्जाका अधिकारीहरू बताउँछन्। जग्गा अधिग्रहणको काम र आयोजना प्रभावित बासिन्दाको पुनर्वास नीति पनि मन्त्री परिषदमा पेश भइसकेको छ। 2 खर्ब 80 अर्ब रुपियाँ लागत अनुमान गरिएको सो महत्वाकांक्षी आयोजना लगानीको दृष्टिकोणले निकै चुनौतीपूर्ण त छ नै, यसको भविष्य पनि अन्यलमा परेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स र सुरुङ मर्मतको काम चिनिया कम्पनीलाई दिने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको छ। सुरुङ र हेडवर्क्स बाहेकका कामका लागि भने टेन्डर मार्फत प्रतिस्पर्धा गराइनेछ। मेलम्ची खानेपानी विकास समितिको शुक्रबार बसेको बैठकले द्रुत गतिमा काम पूरा गर्ने शर्तमा सुरुङ र हेडवर्क्सको काम चीनको सिनो हाइड्रो कम्पनीलाई दिन उपयुक्त हुने प्रस्ताव पारित गरेको छ। सो प्रस्ताव खानेपानी मन्त्रालयले मन्त्री परिषदमा लैजानेछ। समितिकी अध्यक्ष एवं खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी साक्य बजाचार्यको संयोजकत्वमा बसेको बैठकको सिफारिस अनुसार सो प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरिएको छ।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीमाथि छानबिन गर्न गठित समितिले बुहालवाला उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षा अध्यक्ष डाक्टर गुरु खनाल र अस्पताल निर्देशक डाक्टर गौरीशंकर शाहलाई बर्खास्त गर्न सिफारिस गरेको छ। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाउँदै पदाधिकारी बर्खास्त गर्न र तत्कालीन रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मीको पालनामा भएका खरिद लगायत थप छानबिन गरी कारबाही गर्न सिफारिस गरेको हो। चिकित्सक, नर्स, कर्मचारी र विद्यार्थीको आन्दोलनका बीच रेग्मीले 3 महिना अघि राजीनामा दिनुभएको थियो। छानबिन समितिमा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र धरान उपमहानगरका प्रमुख तिलक राई सदस्य थिए। बागमती प्रदेश सरकारले पूरक बजेट ल्याउने तयारी गरेको छ। नयाँ सरकार गठन भएसँगै पुराना निर्णय उल्ट्याइरहेका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले नयाँ योजनासहित पूरक बजेट ल्याउन लागेका हुन्। तत्कालीन डोरमणि पौडेल नेतृत्वको सरकारले चालु आर्थिक वर्ष 2078-79 को लागि बजेट ल्याएको थियो। सो बजेटमा समेटिएका कार्यान्वयन हुन नसक्ने योजनालाई हटाएर नयाँ योजना थप्ने गठबन्धनको सरकारले तयारी गरेको हो। प्रदेश मन्त्रालयका सचिवहरूलाई मुख्यमन्त्री पाण्डेले हालसम्मको बजेट कार्यान्वयनको अवस्था र खर्च हुन नसक्ने बजेटको विषयमा मन्त्रालयगत रूपमा जानकारी गराउन निर्देशन दिइसकेका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 17 परस्पुरकी निर्मला कुर्मी घटना छानबिन गर्न सरकारले गठन गरेको समितिको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने मागसहित अधिकार कर्मीले पुनः धरना सुरु गरेका छन्। बाँके प्रहरीले संवेदनशीलता नअपनाएको भन्दै रुबी खान नेतृत्वको समूहले हिजोदेखि जिल्ला प्रशासन कार्यालयको गेटमा धरना सुरु गरेको हो। अधिकार कर्मीले न्यायका लागि कलम चलाउनु, सरकार लेखेको प्लेकार्ड र हातमा कलम लिएका थिए। अपहरण तथा शरीर बन्धक गरी हत्या सम्बन्धी घटना छानबिन गर्न सरकारले छानबिन समिति बनाएको छ। आरोपितलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्न समितिले सरकारलाई प्रतिवेदन बुझाएको थियो। तर प्रहरीले घटनाका मुख्य अभियुक्त कांग्रेस नेता तथा पूर्व सभासद बादशाह कुर्मीलाई पक्राउ नगरेको अधिकार कर्मीको आरोप छ। काठमाडौँ विश्वविद्यालय केयुले शर्त तेर्स्याएर चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षाबाट छनौट गरी पठाएका विद्यार्थी भर्नामा रोक लगाएको छ। केयुले चिकित्सा शिक्षा ऐन छलेर आफू खुसी विद्यार्थी लिन खोजेको हो। आफ्ना पदाधिकारी, प्राध्यापक, कर्मचारी र स्थानीयका छोराछोरीले एमबीबीएस लगायत चिकित्सा शिक्षाका विषय पढ्न विशेष सुविधा पाउनुपर्ने केयुले शर्त राखिएको छ। केयुको स्कुल अफ मेडिकल साइन्सेसले सूचना जारी गरेर एमबीबीएस, बीडीएस र बीएनएस अध्ययन गर्न मेरिटमा छनौट भएका 9 विद्यार्थीलाई भर्ना लिन नसकिने जनाएको छ। ती विद्यार्थीलाई मेरिटका आधारमा मेडिकल साइन्सेसका अध्ययन गर्न आयोगले भर्ना हुन पठाएको थियो। मेरिटमा परेका विद्यार्थीका सट्टा 3 जना कर्मचारीका छोराछोरी सहित धुलीखेल, बनेपा नगरपालिकाका 2 जना, पनौती र काभ्रे नगरका 1 जनालाई चिकित्सा शिक्षा पढाउने केयुले जनाएको छ। स्रोतका अनुसार विशेष सुविधामा डिन राजेन्द्र कोजुका छोरालाई समेत साइन्सेसमा नै एमबीबीएस अध्ययन गराउन लागि छ। कोजुका छोराको नाम लुम्बिनी मेडिकल कलेजमा अध्ययन गर्न पाउनेमा निस्किएको छ। मेरिटका आधारमा केयु मेडिकल साइन्सेसमा भर्ना हुन गएका विद्यार्थीलाई वैकल्पिक व्यवस्थाका लागि आयोगमा सम्पर्क राख्न समेत आग्रह गरिएको छ। चिकित्सा शिक्षा राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदलका संयोजक केदार भक्त माथेमाले कुनै विश्वविद्यालयको ऐन र आयोगको निर्णय उल्लङ्घन गरेर विद्यार्थी भर्ना लिन नसक्ने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोरोना महामारीका कारण जलविद्युत आयोजनाको काम रोकिएकाले समयमा सम्पन्न गर्न नसकेको भन्दै प्रवर्तकहरूले उत्पादन सुरु गरिसक्नुपर्ने मिति आरसीओडी 1 वर्ष थपिदिन सरकारसँग माग गरेका छन्। जलविद्युत आयोजनामा लगानी जुटाइसक्नुपर्ने समय अर्थात् वित्तीय व्यवस्थापनका लागि पनि 1 वर्ष थप पाउनुपर्ने उनीहरूको माग छ। महामारीको पहिलो चरणपछि गत फागुन 2 मा बसेको ऊर्जा, जलस्रोत, सिँचाइ मन्त्रीस्तरीय निर्णयमा यस्तो म्याद 1 वर्ष थपिएको थियो। तर महामारीको दोस्रो चरणका कारण आयोजनाको काम बढी प्रभावित भएको भन्दै थप 1 वर्ष बढाइनुपर्ने माग प्रवर्तकको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पालले शुक्रबार ऊर्जा मन्त्री पम्फा भूषाललाई भेट्दै यस्तो माग राखेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तन रोक्नका लागि कोइला तथा जैविक ऊर्जाको प्रयोग घटाउने सहमति गर्दै कोप 26 सम्मेलन सम्पन्न भएको छ। स्कटल्यान्डको ग्लास्गोमा भएको संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा चर्को बहसपछि सहभागी मुलुकहरू सो सहमतिमा पुगेका हुन्। सम्मेलनले कार्बन उत्सर्जनमा कमी ल्याउन दबाब दिँदै विकासशील मुलुकहरूलाई जलवायु परिवर्तनका असरसँग जुझ्न थप आर्थिक सहयोग गर्ने सहमति गरेको छ। पेरिस सम्झौता जस्तो पृथ्वीको तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियससम्म कायम गर्ने सन्दर्भमा भने कुनै निर्णय
हुन नसकेको बीबीसीले उल्लेख गरेको छ। भारतका वातावरण मन्त्री भूपेन्द्र यादवले सम्मेलनमा विकासको सम्भावना खोजिरहेका मुलुकलाई कोइलाको प्रयोगमा प्रतिबन्ध लगाउँदा गरिब उन्मूलन र विकासका एजेन्डा झनै ओझेलमा पर्ने तर्क गरेपछि सम्मेलनले कोइलाको प्रयोग कम गर्ने सहमति मात्रै गरेको हो। त्यसअघि कोइलाको प्रयोग विश्वमा नै उन्मूलन गर्ने लक्ष्य तय गर्ने तयारी गरिएको थियो। अब खेल प्रसङ्ग। बेल्जियम र फ्रान्स विश्वकप फुटबलका लागि छनौट हुन सफल भएका छन्। गैराती भएको खेलमा एस्टोनिया विरुद्ध 3-1 गोल अन्तरको जित निकालेको बेल्जियम विश्वकप 2022 का लागि छनौट हुन सफल भएको हो। क्रिस्टियन बेन्टेक, एनिक कारास्को र थोर्गन हाजार्डले गोल गर्दै बेल्जियमलाई जित दिलाएका हुन्। समूह ई को शीर्ष स्थानमा रहेको बेल्जियम छनौट पार गर्न सफल भएको हो। यसैगरी किलियन एम्बापेको ह्याट्रिकको मद्दतमा काजाखस्तान विरुद्ध शानदार प्रदर्शन गर्दै फ्रान्स विश्वकप 2022 का लागि छनौट हुन सफल भएको छ। युरोपेली छनौटको गैराती भएको खेलमा फ्रान्सले काजाखस्तान विरुद्ध 7-0 को जित निकालेको हो। समूह डी मा रहेको फ्रान्सका लागि करिम बेन्जिमाले 2 गोल गरे भने एड्रियन र्याबिट, एन्टोनियो ग्रिजमनले 1-1 गोल गरे। गैराती भएका अन्य खेलमा वेल्सले बेलारुसलाई 5-1 गोल अन्तरले हराएको छ भने नेदरल्यान्ड्सले मोन्टेनेग्रो विरुद्ध 2-2 को बराबरी गर्दै अङ्क बाँडेको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै केही प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सुरज र म दिवा बिदा माग्छौँ। नमस्कार।